मुलुकको समृद्धि मापन गर्ने प्रमुख सूचक उद्योग तथा कल कारखानाको विकास हो। मुलुकको प्रगति र जनताको जीवनस्तर उकास्न उद्योग तथा कल कारखानाको महत्वपूर्ण योगदान रहेको हुन्छ। उद्योग कल कारखानाको विकास र विस्तार हुँदा रोजगारी सिर्जनाका कारण सबैभन्दा बढी लाभ स्थानीयले नै पाउँछन्। सँगसँगै वातावरणीय हिसाबले त्यसको प्रभावको सर्वाधिक भागीदार समेत स्थानीय नै हुनेछन्। त्यसै भएर विश्वका अधिकांश देशमा उद्योग तथा कल कारखानाले सम्बन्धित क्षेत्रको रोजगारी तथा विकासमा स्थानीयलाई विशेष प्राथमिकतामा राख्ने गरेका छन्। नेपालका उद्योग कल कारखानाले पनि स्थानीयलाई रोजगारीमा प्राथमिकता दिँदै आएको तथ्य यहाँ भुल्न मिल्दैन। त्यसै गरी उद्योग कल कारखाना भएको क्षेत्रको भौतिक पूर्वाधार विकासमा पनि धेरै कल कारखानाको योगदान रहँदै आएको छ। धेरै उद्योगले रोजगारी र पूर्वाधार विकास बाहेक स्थानीय क्षेत्रको शैक्षिक, सामाजिक एवं आर्थिक उन्नतिमा पनि योगदान पुर्याउँदै आएका छन्। उद्योग कल कारखानाहरूले स्थानीय बाहेक मुख्यतया आफ्नो वस्तु वा सेवा पुगेको देशको अन्य भागमा पनि विकास र जनकल्याणको काम गर्दै आएका छन्। नेपालमा पनि कानूनतः उद्योग तथा कल कारखानाले सामाजिक उत्तरदायित्व बेहोर्नुपर्छ। औद्योगिक व्यवसाय ऐन 2076मा उद्योग कल कारखानाहरूले सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने प्रावधान राखिएको छ। यो ऐनको दफा 54ले मझौला, ठूला उद्योग वा वार्षिक 15 करोड़ रुपियाँ भन्दा बढी कारोबार हुने घरेलु वा साना उद्योगले यस्तो दायित्व वहन गर्नुपर्छ भनेको छ। ऐनले प्रत्येक आर्थिक वर्षमा वार्षिक खुद मुनाफाको कम्तीमा 1% रकम व्यावसायिक सामाजिक जिम्मेवारीका लागि छुट्याउनु पर्ने अनिवार्य व्यवस्था गरेको छ। औद्योगिक ऐनको यो प्रावधान विशिष्ट प्रकृतिको छ, तर यसको प्रयोगका लागि समुचित कार्यविधि संघीय तथा प्रादेशिक सरकारबाट अझै आएको छैन। त्यसैले यो सामाजिक उत्तरदायित्व कोषको प्रयोग र परिचालनमा केही जटिलताहरू अझै व्याप्त छन्। यसका बावजुद नेपालका केही स्थानीय सरकारहरू आफ्नो भौगोलिक सीमाभित्र रहेका उद्योगहरूसँग हातेमालो गर्दै त्यो कोषलाई मानव कल्याण एवं विकासमा अधिकतम सदुपयोग गर्न तल्लीन रहेका छन्। मोरङ जिल्लाको बुढीगंगा गाउँपालिका त्यसै मध्येको एक हो। औद्योगिक नगरीको नामले चिनिने विराटनगरबाट उत्तरमा पर्ने बुढीगंगा गाउँपालिकाभित्र साना ठूला गरी करिब 100 वटा कल कारखाना छन्। खासमा विराटनगरलाई औद्योगिक नगरीको पहिचान दिलाउने यिनै उद्योगहरू हुन्। बुढीगंगा गाउँपालिकाले त्यहाँ रहेका उद्योगहरूसँग मिलेर सामाजिक उत्तरदायित्व कोषलाई अधिकतम रूपमा स्थानीयवासी नागरिककै हितमा खर्च गर्ने जमर्को गरेको छ। कार्यविधि नभएका कारण सुरुमा उद्योगहरूमा समस्या देखिएको थियो। कोषको रकम चलाउँदा बेरोजु देखिने हो कि भन्ने आशंका थियो। अडिट नमिल्ला कि भन्ने जटिलता पनि थियो। तर स्थानीय सरकारले अहिले कार्यविधि बनाएको छ। कार्यविधि त्यहाँ भएका उद्योगी एवं सरोकारवालाहरूसँगको परामर्शमा बनाइएको हो। सामाजिक उत्तरदायित्व कोष सञ्चालन कार्यविधि 2077 बनेपछि अब कोषको रकमको सदुपयोग गर्ने मार्ग खुला भएको छ। गाउँपालिकाले मजदूरकै छोराछोरीको शिक्षा र स्वास्थ्यमा कोषलाई परिचालन गर्ने जमर्को गरिराखेको छ। सँगसँगै यातायात सञ्जाल विस्तारमा पनि बजेट खर्च गर्ने योजना छ। यो सीआरएस फन्ड जुन छ अर्थात् यो कोष हैन, विशेष गरेर हामीले कार्यविधि बनाएर हैन हाम्रो यो बुढीगंगा भरि जति पनि मजदुर कामदार साथीहरू जुन हुनुहुन्छ, जो उद्योगमा काम गरिरहनु भएको छ, प्रतिष्ठानमा काम गरिरहनु भएको छ, उहाँहरूको छोराछोरीहरूको लागि नि शिक्षा भयो, स्वास्थ्य भयो, अनि यस्तै गरेर अब के अरे गाउँठाउँमा हुन त अब हाम्रो यो बुढीगंगा गाउँपालिका पुरै एकनासकै यातायातको व्यवस्थापन छैन हैन, टाढा टाढाबाट काम गर्न गइरहनु भएको छ। नि यसले गर्दाखेरि बाटोघाटोमा पनि अलिकति लगाएर ताकि स्कुल हैन, कलेज आवत जावत गर्नका लागि मजदुरका छोराछोरीहरूलाई, बुढीगंगावासीहरूलाई सजिलो होस् भनेर हामीले त्यसरी कार्यविधि बनाएर त्यो फन्ड कार्यान्वयन गर्ने क्रममा छौँ। हामी सम्पूर्ण जनप्रतिनिधि र हाम्रा के अरे बुढीगंगा गाउँपालिकामा रहेका उद्योगपतिहरूसँग हामी चाहिँ आपसी हैन समझदारी गरेर हैन, किनकि हामीलाई थाहा छ
हामीलाई उहाँहरूले बारम्बार भनिरहनु भएको छ। हामी पनि त्यो विषयमा करिब करिब जानकार भइसकेका छौँ होइन। त्यो पैसो होइन, त्यो एउटा निश्चित रकम त्यो प्रत्येक वर्ष जम्मा भइरहेको छ। यसले गर्दाखेरि त्यो जम्मा भएको रकम जुन छ त्यसलाई हामीले होइन एउटा समझदारीको हिसाबले होइन कार्यविधि बनाएर त्यो 3वटा सेक्टरमा हामी खर्च गर्छौँ र उहाँहरू पनि हामीले भनेको कुरामा सहमत हुनुहुन्छ। अर्थात् उद्योगपतिहरू पनि व्यापारी वर्गहरू पनि होइन यसमा चाहिँ उहाँहरूले सहमत हुनुहुन्छ। उद्योग सङ्गठनदेखि लिएर मोरङ व्यापार सङ्घ दुईटै चाहिँ उहाँहरूको प्रतिनिधि हामीसँग आएर यो सम्बन्धमा कुराकानी गरेर गइसक्नु भएको छ। कोषमा गाउँपालिकाभित्र रहेका सबै उद्योगको रकम एकीकृत गर्ने र त्यसलाई नागरिकको हित र कल्याणमा खर्च गर्ने कार्यविधिको मुख्य उद्देश्य रहेको छ। गाउँपालिकाले त्यो कोषको हक आफ्नो मात्र ठानेको छैन, तर स्थानीय उद्योगको सामाजिक उत्तरदायित्व कोषको पहिलो हकदार चाहिँ स्थानीय नै हुने गरी कार्यविधि बनाइएको छ। कार्यविधि बनाउँदा जहाँ उत्पादन त्यहाँ बढी असर भन्ने विश्व स्वीकृत अवधारणालाई अंगीकृत गरिएको छ। कोष परिचालनका लागि गाउँपालिकाका अध्यक्ष एवं अन्य सदस्य तथा उद्योगका प्रतिनिधि र उद्योग वाणिज्य संघका प्रतिनिधि रहेको समिति बनाइएको छ। कोष परिचालनका लागि बैंक खाता छुट्टै सञ्चालन गर्ने गरी व्यवस्था मिलाइएको छ। सबै पक्षको सहभागिता रहने समितिले आफ्नो बैठक बसेर कोषको रकम कहाँ लगानी गर्दा बढी उपयुक्त हुन्छ भनी छलफल गर्ने र सोही अनुसार खर्च गर्ने नीति लिएको छ। उद्योगहरूले आफ्नो वस्तु वा सेवा पुर्याउने अन्य क्षेत्रको सामाजिक तथा विकासको काममा पनि रकम प्रयोग र परिचालन गर्न सक्नेछन्। गाउँपालिकाको योजना अधिकतम रूपमा कोषको परिचालन सामाजिक विकासमै होस् भन्ने रहेको छ। जुन हाम्रो बुढीगङ्गा गाउँपालिकामा महिला हिंसामा परेको महिला दिदी बहिनीहरूलाई उहाँहरूलाई चाहिँ जनचेतनामूलक कार्यक्रमहरू चाहिँ ल्याउनको लागि चाहिँ हामी गाउँ गाउँमा टोल टोलमा चाहिँ छलफल गराउँछौँ उहाँहरूलाई। किनभने महिला दिदी बहिनीहरूले बढीभन्दा बढी हिंसामा परेर विभिन्न किसिमको चाहिँ त्यहाँ समस्यामा परेर चाहिँ उहाँहरूको उत्थान भइरहेको छैन। त्यस्तो कामहरूमा चाहिँ हामीले महिलाहरूको हिंसा सम्बन्धी पनि हामीले यो जुन छ सामाजिक उत्तरदायित्व जुन कोष छ त्यो बजेटलाई हामी यो चाहिँ खर्च गर्न सक्छौँ। त्यसै गरी चाहिँ हाम्रा चाहिँ महिला दिदीबहिनीहरूले जस्तै अब उद्योगहरूमा जुन काम गर्दै गर्नुभएको छ त्यसको स्वास्थ्यको विषयमा पनि हामीले उहाँहरूलाई स्वास्थ्य कसरी उहाँहरूको स्वास्थ्यमा चाहिँ राम्रो सुधार आउँछ, उहाँहरूलाई चाहिँ कस्तो खालको हामीले एवारनेस कार्यक्रम दिएर उहाँहरूलाई चाहिँ जे होस् उहाँहरूको स्वास्थ्यमा चाहिँ राम्रो किसिमको ज्ञान आउँछ। हामीले यसपालिको नीति नै हो कि हामी यसपालि चाहिँ सामाजिक जुन छ नि यो हाम्रो बिमाको स्वास्थ्य बिमा अनिवार्य गराउने, अति विपन्न गरिब चाहिँ परिवारहरूमा कमसे कम प्रत्येक वार्डमा चाहिँ त्यस्तो खालको रणनीति हामीले यसपालि कमसे कम जे होस् 1000 भन्दा बढी नै घर परिवारको लागि हामीले प्रत्येक वार्डमा चाहिँ यो कार्यक्रमहरू यसपालि सुरु गर्ने कुराहरू हाम्रो अहिलेदेखि नै योजनाहरू बनाइसकेको छ। हाम्रो प्रमुख प्रशासकीय अधिकारी तदेकजु लगाएर हामी छलफल गरिरहेको छौँ हैन। त्यसै गरी चाहिँ हाम्रा बालबालिका जुन छ बुढीगङ्गा गाउँपालिकामा हाम्रा बालबालिकाको हकमा विभिन्न चाहिँ गरिब चाहिँ समुदायका विभिन्न चाहिँ अति विपन्न गरिब र चाहिँ जनजातिमा जुन छ अब हाम्रो बढीभन्दा बढी रिसिदे बस्तीहरूमा त्यस्तो खालको बालबालिकाहरूलाई कसरी उहाँहरूको विद्यालयमा चाहिँ शिक्षित र विद्यालय जानको लागि उहाँहरूलाई कसरी चाहिँ एउटा बाटो देखाउने, बाटो त्यहाँ स्कुलसम्म पुर्याउने त्यस्तो खालको नीति बनाएर रणनीति बनाएर हामी अगाडि बढ्छौँ। यसबाट उद्योगी व्यवसायीमा पनि सन्तुष्टि मिल्दै गएको छ। गाउँपालिकाको कदमलाई उद्योगहरूले पनि सकारात्मक रूपमा लिँदै गएका छन्। कोषमा रहेको रकम प्रयोग र परिचालनमा गाउँपालिकाको मात्रै होइन, स्वयं उद्योगहरूको पनि स्वामित्व हुने भएपछि सबै पक्षमा अपनत्वको भावना विकसित भएको छ। तथापि मुलुकमा 3 तहको सरकार विद्यमान रहिरहेको अवस्थामा केही जटिलता र अन्योल देखा परेको छ। 3 तहका सरकार बीच क्षेत्राधिकारको विवाद पनि देखा परेका छन्। यो अवस्थामा स्थानीय सरकारले बनाएको कानूनलाई पछि प्रदेश वा संघीय सरकारले कुन किसिमले लिने भन्ने स्वाभाविक प्रश्न उद्योगीहरू सामु उठ्ने गरेको छ।
गाउँपालिकाले बनाएको कार्यविधिप्रति उद्योगीहरू सहयोगी र लचक छन्, तर सम्भावित बेरुजुको सवाल भने उनीहरू बीच उठ्ने गरेको छ। धेरै उद्योगले कोष बनाएका छन्। उद्योगहरू कोषप्रति सहमत र सकारात्मक भए पनि कानून र प्रक्रियागत स्पष्टता खोजिरहेका छन्। उनीहरूको चाहना तीनै तहको सरकारको सम्भावित जटिलताहरू फुकाउनु पर्छ भन्ने हो। कोषप्रति विमति भने कसैको देखिँदैन। कोषलाई चाहिँ जस्तो हामीले चाहिँ जस्तो यही पालिकाभित्रका मुखा तपाईँको पढ्न नसक्ने या मजदुरहरू जति यो आखिर मजदुरले काम गरेरै त्यो कोष खडा भएको हो होइन। त्यही भएर यहीँको मजदुरहरूलाई चाहिँ पढाउने व्यवस्था, मजदुरका बच्चाहरूलाई पढाउने व्यवस्थाहरू योहरू यस्तो काममा चाहिँ युज गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। जुन उद्योगबाट जुन गाउँपालिका या नगरपालिकामा उद्योग छ त्यही ठाउँमा विकास गर्नुपर्छ। त्यो उद्योगको पैसा 1% जुन हामी बुझाउँछौँ त्यो 1% त्यही ठाउँमा खर्च होस् भन्ने हामी चाहन्छौँ। गभर्मेन्टले यो नीतिलाई अगाडि ल्याएको छ, अगाडि सारेको छ र हामी कहाँ आइपुगेको छ र यसलाई हामीले सकारात्मक रूपमा लिएको छौँ। त्यो ठाउँको विकास हुनु भनेको चाहिँ त्यो एउटा उद्योग भएका ठाउँहरूको नै राम्रो हुने हो र एउटा उद्योगको भेल्युलाई पनि केले चाहिँ भर पार्छ भन्दाखेरि कि स्थानले पनि भर पार्छ कि उद्योग कहाँ स्थापना भयो, कुन लोकेसनमा छ। भोलि यस्ता कुराहरूमा चाहिँ के छ भन्दाखेरि एकअर्काको परिपूरक भएर काम गऱ्यौँ र गाउँपालिका र हाम्रो बिचमा चाहिँ कुनै एउटा वा उद्योगहरूको बिचमा चाहिँ यसरी समन्वय गरेर अगाडि बढ्दाखेरि एउटा सकारात्मक सुधारका कामहरू हुन्छन् भने त्यसबाट हामी पनि लाभान्वित हुन्छौँ, गाउँपालिका पनि लाभान्वित हुन्छ र सबैको लाभान्वित हुने र समाजबाट राम्रो मेसेज हो नि। हामीले विपद आएको अवस्थामा 1%ले नभ्याउने गरी हामीले 5%, 10% पनि पुग्न सक्छ। त्यो हामीले हिसाब देखाउने हो भने होइन, हामीले आफ्नो सामाजिक क्षेत्रमा हामीले लगानी गरेका छौँ। जस्तो आफ्नो एरियामा पनि कुनै दुर्घटना हुँदा, कुनै बाढी पहिरो जाँदाखेरि अग्नि पीडितहरूलाई भयो, जस्तो कोरोनाको फैलिएको बेला हामीले त्यतिखेर पनि हामीले आफ्नो क्षेत्रबाट सकेको सहयोग हामीले गरेका छौँ र 1% नाफाको 1% भनेर हामीले त्यसरी समाजमा त्यस्तो खर्च गरेको छैनौँ। समग्रमा हेर्ने हो भने वार्षिक 1% जति हुन्छ त्योभन्दा धेरै हामीले खर्च गरेका छौँ। यो सम्बन्धमा हामीलाई परिपत्रै आएको छैन, कानुनमा निस्केको छ भन्ने हामीले सुनेको हो होइन। तर म मात्रै होइन, कुनै पनि उद्योगहरूले नि यो सम्बन्धमा भरसक उहाँहरूले त्यो कोषमा पैसा राखेर अब खर्च गर्नुभएको जस्तो मलाई लाग्दैन। मेरो विचारमा स्थानीय भनेको अब मोरङ जिल्ला पनि हाम्रो त स्थानीय नै हो, किनभने हाम्रो हेडक्वार्टर भनेको विराटनगर हो, हाम्रो उद्योग भनेको यहाँ हो, हाम्रो शाखा भनेको काठमाडौँ पनि हो। भनेपछि हाम्रो त दायित्व त सबै ठाउँमा बन्दछ नि। मैले मोरङ जिल्लालाई छोडेर खालि बुढीगङ्गामा जा भनेर चाहिँ नि मिल्दैन। कानुनले चाहिँ नि 1% भनेको छ, त्यो 1% चाहिँ नि जम्मैको जम्मै चाहिँ स्थानीय भनेर बुढीगङ्गामै हाल्दे भनेर भन्यो भने त्यो गाह्रो हुन्छ। यत्रो ठुलो उद्योग छ, यो उद्योग भएपछि चाहिँ दायित्व त मेरो फिजिएको छ। त्यस कारण यसलाई सीमित दायरामा त क्याप्चर गर्नु भएन। स्थानीय भनेपछि कारखानामा चाहिँ तपाईँले लेबरको लागि केही गर्नुभएको छ भने त्यो मान्य हुँदैन। स्थानीय भनेपछि ती मात्रै दे, बुढीगङ्गा गाउँ विकासलाई मात्रै दे, त्यो हुँदैन। मैले त हरेक सेक्टरमा गर्नु पऱ्यो। मेरा मजदुर पनि छन्, मेरा कर्मचारीहरू छन्, तिनीहरूको कल्याणको लागि पनि मैले केही गर्नुपर्छ। मलाई लाग्दैछ गभर्मेन्टले हेन त निकाल्यो, यसको विधि चाहिँ फराकिलो पारिदिएन, विधि ल्याइदिएको छैन होला। कानुनले अलिकति चाहिँ नि क्लियर गरिदियो भने कसैले हामीलाई प्रेसराइज गर्न सक्दैन। नियमावलीमा सारा कुरा स्पष्ट गरिदिनुपर्छ ताकि चाहिँ नि बुढीगङ्गाको कति अधिकार, कतिसम्म उसले चाहिँ नि पाउनुपर्छ, अरू ठाउँमा कहाँ कति फ्याल्न सकिन्छ, यी कुराहरू क्लियर हुनुपर्छ। हेर्नुहोस्, नभए चाहिँ नि उद्योगीलाई चाहिँ नि दुविधामा पारिदिने अनि सङ्कटमा पार्ने यो काम ठिक भएन। यता गाउँपालिकाले भने यो विषयको जटिलता फुकाउँदै आफ्नो क्षेत्राधिकार स्पष्ट गर्दै लगेको छ। स्थानीय तहको सरकार पनि कार्यकारिणी नै हो, उसलाई कानून बनाउने र कार्यान्वयन गर्ने अधिकार छ। त्यसमा पनि कोषको रकमको सबै बजेट नमागेका कारण आगामी दिनमा कुनै समस्या नपर्ने गाउँपालिकाले प्रश्न पारेको छ। हामीले भर्खरै सामाजिक उत्तरदायित्वको सञ्चालन कार्यविधि 2077 भनेर हामीले चाहिँ स्वीकृत गरिसकेका छौँ। यो अत्यन्त फाइदाको विषय हो। त्यही भएर नै नेपाल सरकारले यो चाहिँ CRS भन्छ, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भन्छ, चाहिँ एउटा
संस्थागत उत्तरदायित्व अथवा यो चाहिँ सामाजिक उत्तरदायित्व हुनुपर्छ भन्ने हिसाबले यो कोष स्थापना गरेको हो। त्यो हिसाबले गर्दाखेरि उद्योग र चाहिँ त्यहाँका नागरिक बीचको अपनत्व पनि बढ्ने, उद्योगले पनि हामीले चाहिँ यति सामाजिक कामहरू गरेका छौँ भन्ने हिसाबले उनीहरूले पनि समाजप्रतिको चाहिँ दायित्व बोध हुने भएको हिसाबले यो अत्यन्त महत्त्वपूर्ण विषय हो। तर त्यसलाई कसरी परिचालन गर्नुपर्छ भनेर कुनै पनि कानुन बनेको छैन। त्यो हिसाबले उद्योगीहरूले पनि यो कोष परिचालन गर्न सक्नु भएको छैन। ठुलो रकम त्यहाँ डम्प भएर बसेको छ। त्यो हिसाबले हामीले उद्योगीहरूसँग छलफल गरेर स्थानीय सरकार सञ्चालन ऐन बमोजिम हामीले चाहिँ यी कार्यविधि व्यवस्थापन गर्ने, उद्योगकै प्रतिनिधिहरू पनि राख्ने र त्यो कोषको केही अंश गाउँपालिकामा ल्याउने र गाउँपालिकाभित्रका नागरिकहरूलाई चाहिँ सेवा सुविधा दिनलाई चाहिँ यसलाई प्रयोग गर्नुपर्छ भन्ने अभिप्राय हो। तर यसको उद्देश्य चाहिँ सबै त कोष हाम्रै गाउँपालिकामा आउनुपर्छ भन्ने होइन। किनभने एउटा उद्योगले उत्पादन गरिरहँदा त्यसको बिक्री वितरण चाहिँ अल ओभर द कन्ट्री हुन्छ। त्यो हिसाबले गर्दाखेरि उसको सामाजिक दायित्व चाहिँ यही गाउँपालिकाभित्र मात्र हुन्छ भन्ने पनि होइन। उसको दायित्व सबैतिर हुन्छ, तर बढी दायित्व चाहिँ जुन ठाउँमा उद्योग हुन्छ त्यहाँ चाहिँ बढी दायित्व हुन्छ भन्ने हिसाबले त्यसको पनि केही पर्सेन्ट रकम मात्रै हामीले त्यो कोषमा यहाँ जम्मा गर्नुपर्छ भनेर कार्यविधि बनाएका छौँ। स्पष्ट त्यसको त्यो खर्च गर्ने सम्बन्धी नियमावलीहरूको अभाव छ। त्यो कारणले गर्दाखेरि उद्योगीहरूले हामीले चाहिँ यो बिचमा चाहिँ धेरैचोटि छलफल गरिरहँदाखेरि नियमावली आओस्, त्यस पछाडि हामी चाहिँ कानुनले तोकेको बमोजिम रकमहरू हामी ह्यान्डओभर गर्छौँ भन्ने कुरा गरिरहनु भएको छ। तर अब स्थानीय चाहिँ सरकार सञ्चालन ऐनले हामीलाई पनि नियम र कार्यविधि बनाउने अधिकार र संविधान त स्थानीय सरकारले पनि कानुनहरू बनाउन सक्छ। त्यसैले सङ्घीय सरकारको प्रतिकूल नहुने गरी, सङ्घीय सरकारले बनाएको कानुनको प्रतिकूल नहुने गरी हामीले स्थानीय कानुनहरू बनाउँछौँ। त्यो हिसाबले गर्दाखेरि उद्योग ऐनले व्यवस्थापन गरेको पैसा सङ्घीय सरकारले कानुन नबनाउन्जेलसम्मको लागि हामीले सबै भनेका छैनौँ। त्यसको सर्टेन रकम गाउँपालिकाको कोषमा जम्मा गर्ने, कानुन बनेपछि सोही कानुन बमोजिम र कानुन नबनाउन्जेलसम्म स्थानीय कानुन बमोजिम बनाउनुपर्छ भन्ने हिसाबले हामी लागेका छौँ। जस्तो अहिले हामीले बनाइरहेको चाहिँ कार्यविधिमा तोकेको रकमभन्दा अझ कम रकम गाउँ सम्बन्धित स्थानीय तहमा खर्च गर्नुपर्छ भन्ने कानुन आयो भने, अथवा त्योभन्दा बढी रकम खर्च गर्नुपर्छ भन्ने कानुन चाहिँ नियमावलीले चाहिँ उल्लेख गर्यो भने त्यो उल्लेखित विधिअनुसार त्यस पछाडि जान्छ र त्यो नबनाउन्जेलसम्म गाउँपालिकाले बनेको कानुन नै चाहिँ आधिकारिक कानुन हुन्छ। त्यो चाहिँ संविधान सम्मत हुन्छ, विधि सम्मत हुन्छ, न्यायसङ्गत हुन्छ। त्यसले कुनै कसैलाई अप्ठ्यारो पर्दैन। त्यो कोष सञ्चालन गर्नका लागि सङ्घीय कानुन नआइकन हामीले त्यसलाई परिचालन गर्न सक्दैनौँ भन्न पनि हुँदैन। लोक कल्याणकारी राज्यमा राज्यले लोक कल्याणकारी गरेको काम चाहिँ कानुन विपरीत हुन्छ भन्ने हुँदैन। त्यो हिसाबले गर्दाखेरि हामीले बनाएको कार्यविधि अनुसार, हामीले बनाएको कानुन अनुसार उद्योगले पैसा चाहिँ हामीसँग जम्मा गरेर सहकार्य गर्दाखेरि सहकार्य गरेर काम चाहिँ अत्यन्त राम्रो, अत्यन्त फलदायी र सबैतिर चाहिँ नमुना काम हुन्छ। नबुझेका कुराहरू अथवा कार्यविधिमा भएका कुराहरू चाहिँ अलि नबुझिएका छन् अथवा चाहिँ हामीले बुझाउन सकेका छैनौँ भने यसका कुराहरू सबै उद्योगी हामीले राख्छौँ, उहाँका प्रतिनिधिहरूसँग बस्छौँ, छलफल गर्छौँ, बुझाउँछौँ र यसलाई हामी कार्यान्वयनमा ल्याउँछौँ। कोषलाई नागरिकको शिक्षा, स्वास्थ्य र वातावरणीय क्षेत्रमा प्रभावकारी रूपमा परिचालन गर्न सकिने विश्वास गाउँपालिकाको रहेको छ। यसले नागरिक र उद्योगलाई पुलको रूपमा जोड्न सक्छ। फलतः उद्योग मैत्री वातावरणको विकास हुने अपेक्षा समेत गरिएको छ। उद्योगले नाफा मात्र खोज्छन् भन्ने एकतर्फी सन्देश जनमानसमा व्यक्त रहेको परिवेशमा उनीहरू सेवामुखी पनि भएको भावना विकसित गर्न कोषको यस किसिमको परिचालन एउटा सार्थक पहल कदमी बन्ने विश्वास गरिएको छ। उद्योगको स्थापना रोजगारी सिर्जना गर्दै मुलुकको अर्थतन्त्रमा योगदान पुर्याउने सँगै मुनाफा कमाउनका लागि नै भएको हुन्छ। निजी क्षेत्रले मुनाफा आर्जनकै लागि उद्योग स्थापना गरेको हुन्छ। तर कानून बमोजिम बनाइएको कोषको सही परिचालनले उद्योग जनताबाट टाढा छैन भन्ने सन्देश प्रवाहित हुनेछ। यसबाट उद्योग स्थानीयको सुख दुःखको साथी बनेको यथार्थ प्रष्ट हुनेछ। उद्योग सेवामुखी छ भनेर अनुभूत गराउने काम हुनेछ। सामाजिक उत्तरदायित्व कोषको सही र परिणाममुखी सदुपयोग एकल प्रयासबाट मात्रै सम्भव छैन। यसका लागि बुढीगंगा गाउँपालिकाले स्थानीयवासी, उद्योग र सञ्चार क्षेत्रको साथ र सहकार्यको अपेक्षा गरेको छ। कोषको सार्थक परिचालन गर्न सकेमा सबैलाई फाइदा पुग्ने निश्चित छ। उद्योगहरूलाई पनि यही ठाउँका र यहीँका बासिन्दाका लागि केही गर्न सक्यौं भन्ने सन्तुष्टि मिल्नेछ। उद्योगले स्थानीयलाई अवसर मात्र प्रदान गरेको हुँदैन, वातावरणीय र स्वास्थ्य क्षेत्रमा प्रभाव समेत पारेको हुन्छ।
बुढीगंगा गाउँपालिकाका बासिन्दामा पनि छाला रोग लगायत श्वास प्रश्वासका समस्या पनि देखिने गरेको छ। स्थानीयवासीलाई भने यसबारे कहाँ उजुरी दिने र उपचार कसरी खोज्ने भन्ने ज्ञान पनि छैन। त्यो प्रदूषण कारणले गर्दा यहाँ सबै बालबालिका र गर्भवती महिलाहरूलाई चाहिँ धेरै भएको छ। श्वास प्रश्वासमा गाह्रो हुन्छ अनि चिलाउँछ क्या, धेरै चिलाउँछ। यहाँको प्रदूषणले हामीलाई जनजीवन अलि कष्टकर नै भइरहेछ। अब धुवा धुलो धेरै हुन्छ हैन, अब कालो कालो धुवा उड्ने तथा शरीरमा कालो कालो मास्क जस्तो आउने, त्यसपछि श्वास प्रश्वासको समस्या हुने आदि समस्याहरू आएको छ। उद्योगहरूले गाउँपालिकावासीलाई रोजगारी दिइरहेका छन्, त्यसबापत उनीहरूले तत्काल भुक्तानी दिने गरेका हुन्छन्। उद्योगले ठान्न सक्छन् श्रमको मूल्य तिरेपछि दायित्व त पूरा भयो, तर सामाजिक उत्तरदायित्व कोषको दायरा अलिक फराकिलो रहेको छ। मजदूरले आफ्नो सम्पूर्ण समय उद्योगलाई दिएको हुन्छ, उसले घर परिवारलाई समय दिन सकिरहेको हुँदैन। थोरै आमदानीका कारण शिक्षामा समुचित ध्यान पुगिरहेको हुँदैन। मजदूरको स्वास्थ्य क्षेत्रमा समुचित ध्यान नपुगेको पनि हुन सक्छ। उद्योगको प्रत्यक्ष असर र प्रभाव स्थानीयलाई नै हो भन्ने शाश्वत सत्य हो। यो मान्यतालाई संसारभर स्वीकार गरिएको छ। वातावरणविदको तर्क पनि कोषको रकमको पहिलो हकदार स्थानीयवासी र स्थानीय पालिका नै हुनुपर्छ भन्ने रहेको छ। यसमा तीनै तहका सरकारहरूको जिम्मेवारी हुन्छ हैन। संघीय सरकारले गर्ने भनेको देशव्यापी रूपमा उद्योगहरूलाई को प्रदूषण न्यूनीकरण गर्नको लागि मापदण्डहरू बनाउने हो। तर सबभन्दा प्रमुख सरकार भनेको त स्थानीय सरकार अथवा गाउँपालिका नगरपालिका हो मेरो विचारमा। किन भन्दाखेरि जनतासँग प्रत्यक्ष सरोकार उहाँहरूको हुन्छ र जब प्रदूषणले जनतालाई असर गर्छ, जनताले आवाज उठाउँछ अथवा आवाजै उठाउन नसके भने पनि त्यो प्रदूषणको असरको अनुगमन गर्ने, त्यसबाट जनतालाई के असर परिरहेछ भनेर जनताको पिरमर्कार बुझ्ने र त्यसलाई कम गर्नको लागि, न्यूनीकरण गर्नको लागि उद्योगलाई निर्देशन दिन सक्छ, उद्योगलाई र जनताको बीचमा समन्वय गर्न सक्छ हैन। त्यो सबै काम स्थानीय सरकारको हो। किन भन्दाखेरि स्थानीय सरकारको एउटा प्रमुख दायित्व के हो भन्दाखेरि स्थानीय वातावरणलाई स्वच्छ र स्वस्थ राख्ने। किनभने स्वच्छ र स्वस्थ वातावरणमा बस्ने अधिकार संविधानले हामीलाई दिएको छ। त्यो अधिकार उपभोग गर्नको लागि आफ्नो क्षेत्रको जनताले उपभोग गर्न पाओस् भनेर स्थानीय सरकारले काम गर्नु पर्यो त हैन। त्यसैले त्यो स्वच्छ वातावरणको लागि उद्योगको प्रदूषण पनि न्यूनीकरण गर्नको लागि स्थानीय सरकारलेको पनि अहम भूमिका हुन्छ। स्वास्थ्य बाहेक पनि यो कोषले मजदूरका छोराछोरी र सन्ततिको शिक्षामा पनि योगदान गर्नेछ। उनीहरूको वृत्ति विकासमा सहयोग पुर्याउनेछ। मजदूर अङ्गभङ्ग भएमा उसको परिवारलाई जीवन निर्वाहका लागि सहयोग गर्न सकिनेछ। सामाजिक विकास र मजदूरको आय आर्जनमा कोष सहयोगी बन्न सक्छ। यो कोषले स्थानीय बीच भाइचारा र सहिष्णुता कायम गर्न योगदान पुग्न सक्छ। गाउँपालिका र उद्योगी मिलेर कोष परिचालन गर्दा रोजगारदाता र मजदूर बीच पारस्परिक सम्बन्धको विकास हुने निश्चित छ। उद्योग र मजदूर बीचको आपसी विश्वासले उत्पादकत्वमा समेत सकारात्मक प्रभाव हुने विश्व उदाहरण प्रशस्तै देख्न पाइन्छ। हाम्रै देशमा पनि त्यस्तो सकारात्मक प्रगति देखिएका छन्। यसबाट उद्योग र कामदार दुवै पक्षलाई लाभ पुग्नेमा दुई मत हुन सक्दैन। त्यसैले यो कार्यविधिले सकारात्मक परिणाम दिने विश्वास बुढीगंगा गाउँपालिकाको छ। गाउँपालिकाले कोष परिचालनका लागि विशेष प्रावधान राखेको छ। यो कोष यस्तो हो जसको पैसा जथाभावी खर्च गर्न नपाउने गरी कोषलाई व्यवस्थापन गर्ने योजना छ। नागरिकको कल्याणमा खर्च गर्ने योजना छ। उद्योगीहरूले पनि यी सवाललाई बुझेका छन्। गाउँपालिकाले सबैलाई विश्वासमा लिएर हातेमालोको प्रयास गरिरहेको छ। गाउँपालिकाले उद्योगीहरूलाई यस कामलाई सफल बनाउन विशेष आग्रह पनि गरेको छ। गाउँपालिकाले बनाएको कार्यविधिको सर्वाधिक पेचिलो पक्ष यो हो कि
यसमा सबै सरोकारवाला साथ हुन्छन्, सबै सँगै बसेर योजना छनौट गर्छन्। योजनाको प्राथमिकीकरण पनि साथ हुन्छ। नतिजालाई सार्वजनिकीकरण गरी त्यसको स्वामित्व वा अपनत्व पनि लिने दिने काम एकसाथ हुनेछ। यो कोष पैसा ल्याउने र खर्च गर्ने मात्र उद्देश्यबाट बनेको छैन। उद्योगहरूबाट जनहितमा यस्ता यस्ता काम भए भनेर थाहा दिने र दिलाउने कार्य पनि हुनेछ। अर्को पक्ष कोष उपयोग गरेर त्यही क्षेत्रमा काम गर्ने मजदूर र मजदूरका परिवारलाई शैक्षिक, सामाजिक, आर्थिक र राजनीतिक रूपमा माथि उकास्ने हो। एउटा उद्योगमा काम गर्ने व्यक्ति भोलि कसरी आफै उद्योग चलाउन सक्षम हुन सक्छ भनेर सशक्तिकरण गर्ने हो, जनचेतना दिने पनि हो। यसबाट मानिस बीच एक किसिमको सिनर्जी उत्पादन हुन सक्छ। यसले एउटा व्यक्ति कसरी उद्यमी बन्न सक्छ भनेर प्रेरणा पनि दिनेछ।